जनता को आवश्यकता संबोधन करने संदर्भ में जनता को सुरक्षा सँग संबंधित विषय ठूलठूला परियोजना मार्फत संबोधन करने संदर्भ में आज एउटा नयाँ परियोजना को फेरि शिलान्यास गरिएको छ र यो यसको मुख्य उद्देश्य भनेको यो विद्युत वितरण प्रणालीलाई भूमिगत रूपले अगाडि बढाउने उद्देश्य चाहिँ गुणस्तरीय सुरक्षित र भरपर्दो विद्युत सेवा दिने साथसाथै सहरको ब्युटिफिकेसन सौन्दर्यीकरण पनि गर्ने यो उद्देश्य आफैमा धेरै महत्त्वपूर्ण छन्। भरतपुर महानगरपालिकालाई एउटा आधुनिक सबै सुविधा सम्पन्न सभ्य सुसंस्कृत महानगरपालिकाको रूपमा विकास गर्ने उद्देश्यमा आधारित भएर यस खालका परियोजनाहरू अहिले भर्खरै भरतपुर महानगरपालिकाका उपमेयर र मेयरले पनि यहाँ राखिसक्नु भएको छ। विभिन्न परियोजनाको अगाडि बढेको कुरा म अहिले त्यसको बारेमा धेरै जान चाहन्न। चाहे नारायणी राप्ती रिउको तटबन्धसँग सम्बन्धित कुरा होस्, चाहे केही दिनभित्र हामी एउटा सिग्नेचर ब्रिज नारायणीमा अर्को चाहिँ पुलको लागि पनि हामी अगाडि बढ्दैछौँ। यस्तै परियोजनाभित्र यो भूमिगत विद्युत वितरण प्रणालीलाई अगाडि बढाउने झन्डै 1.5 अरबको यो परियोजना आफैमा भरतपुरको सौन्दर्यीकरणको निम्ति पनि सुरक्षित गुणस्तरीय सेवाको निम्ति पनि महत्त्वपूर्ण छ। अघि कुलमान घिसिङजीसँग हामी कुरा गर्दै गर्दा भरतपुर महानगरपालिका र चितौन विकासका आधुनिक योजनाहरू र विकास प्रक्रियालाई पनि आजको विज्ञान प्रविधिले हासिल गरेको उचाइ अनुसार सम्पन्न गर्न सम्भव छ, किनकि यो नयाँ विकास हुँदै गरेको सहर छ। उहाँले भन्नुभयो युटिलिटी कोरिडोर, त्यस्तो कोरिडोर जसले विद्युत पनि अरू केबल नेटवर्कदेखि अन्य सबै एकै ठाउँमा एउटै कोरिडोर अन्तर्गत गर्ने त्यो प्रचलन विश्वका विकसित देशका ठुल्ठुला सहरहरूमा सुरु भएको छ, स्थापित भएको छ। हामीले भरतपुरमा त्यसो गर्न अन्यत्र भन्दा सहज छ, त्यसकारण त्यस्तो युटिलिटी कोरिडोरको पनि मैले कुलमानजीलाई भने तपाईँले त्यो बारेमा गर्न सक्ने इनिसिएटिभ लिन सक्ने इनिसिएटिभ के छ, तपाईँ अगाडि बढ्नु, राजनीतिक नेतृत्वको हैसियतले त्यसमा आवश्यक पर्ने सहयोग हामी जुटाउँछौँ भनेको छु र त्यसले भरतपुरलाई थप विकासको एउटा सिँढी चढ्न मद्दत पुर्याउनेछ।